जय मसीह मण्डली, तपाईहरुले प्रस्थानको 20 अध्यायलाई निकालेर राख्नु भयो भने वचन सुन्न सजिलो हुनेछ। आउनुस् प्रार्थना गरौँ। स्वर्गीय अनि पृथ्वी अनि समुद्र र यावत थोक सृष्टि गर्नु हुने एकमात्र परमेश्वर, तपाईँको वचनद्वारा आज हामीलाई सिकाउनुहोस्। तपाईँ एकमात्र परमेश्वरलाई प्रेम गर्न, तपाईँका आज्ञाकारी छोराछोरी हुन अनि तपाईँको स्तुति प्रशंसा गर्न र तपाईँलाई मात्रै हाम्रो हृदयमा, हाम्रो हृदयको सिंहासनमा राख्न हामीलाई सहयोग गर्नुहोस्। त्यो प्रभु, तपाईँका पवित्र आत्माद्वारा हामीलाई तपाईँको वचन बुझ्न र हाम्रो जीवनमा प्रयोगमा ल्याउन सहयोग गर्नुभएको होस्। म बोल्नेलाई पनि शब्दहरू दिनुभएको होस्। परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्, येशु प्रभुको नाममा, आमेन। प्रियहरू, मैले वचनको शीर्षक लिएको छु, एक परमेश्वर भाग एक। माइकल जोर्डन, विश्व प्रसिद्ध भलिबल खेलाडी। एक दिन माइकल जोर्डनको साथी उसको घरमा आएछ। निकै चिसो भएको कारण एउटा ज्याकेट माइकल जोर्डनसँग मागेछ। माइकल जोर्डनले साथीको लागि ज्याकेट लिन आफ्नो कोठामा पस्दा खेलाडीहरूलाई चाहिने सामग्री उत्पादक निक कम्पनीका सामग्रीहरू बाहेक अरू धेरै कम्पनीहरूका सामग्री र पोसाकहरू आफ्नो कोठामा देखेछ। अनि माइकल जोर्डनले निक कम्पनीका सामग्रीहरू छोडेर अरू कम्पनीका सामग्रीहरू टुक्रै टुक्रा पारेर काट्यो, किनभने माइकलले निक कम्पनीका सामग्रीहरू मात्र प्रयोग गर्ने प्रतिबद्धता निक कम्पनीसँग गरेको थियो। यसकारण माइकल जोर्डनले आफ्नो प्रतिबद्धता प्रति कटिबद्ध रहन अरू सबै कम्पनीका सामग्रीहरू काटेर फ्याँकी आफ्नो इमान्दारिता कायम राखेका थिए। माइकल जोर्डनले मूर्तिहरू नष्ट गर्ने उत्तम चरित्र प्रस्तुत गरेका छन्। माइकलले आफ्नो कटिबद्ध प्रतिबद्धतालाई व्यावहारिक रूपमा प्रस्तुत गरेका छन्। माइकलले अरू कम्पनीहरूसँग सम्पूर्ण सम्बन्ध तोडे नै क्रिस्चियनहरूले पनि सबै प्रकारका मूर्तिहरूसँग सम्बन्ध तोडेर परमेश्वरको मात्र सेवा गर्ने आफ्नो कटिबद्धता प्रतिबद्धता व्यावहारिक रूपमा प्रस्तुत गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले हामीले प्रस्थान 20 अध्यायको 3 पदमा हेर्यौँ भनेदेखि 3 पदमा परमेश्वरले पहिलो आज्ञा नै यसरी दिनुभएको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। माइकल जोर्डनले अरू कम्पनीसँगको सम्बन्ध तोडे झैँ अवश्य पनि येशूमा विश्वास गरेको दिनदेखि हामीले पनि सम्पूर्ण सांसारिक देवता देवीहरू पनि पूजा गरिने घाम, जुन, ताराहरू, वर र पिपलका रुखहरू अनि नदी नालाहरू, ढुङ्गा, माटो, पशु र पन्छीहरू अनि यहाँसम्म कि मानवहरू इत्यादि थोकहरूसँग सम्बन्ध अथवा तिनीहरूको पूजा गर्न छोडेर हामीहरूले सम्बन्ध तोडेका छौँ। हामी यी कुनै पनि प्रकारका देवता देवीहरूको पूजा गर्दैनौँ र तिनीहरूको अघि निहुरिँदैनौँ, यो सत्य हो। तर के परमेश्वर बाहेक अरू कुनै थोकको पूजा नगर्ने आफ्नो प्रतिबद्धतामा हामी कटिबद्ध छौँ, इमान्दार छौँ? म आफ्नो प्रतिबद्धता प्रति इमान्दार र कटिबद्ध छु भनेर गर्वका साथ निर्धुक्कसँग हामी भन्न सक्छौँ? यो हाम्रो लागि निकै नै गहन प्रश्नहरू हो। आफ्नो हृदय तलास गर्नुहोस् प्रियहरू। एक लेखकले भनेका छन्, यदि हामीले
कुनै पनि मूर्तिहरू पाउँदैनौ भनेदेखि हामीले आफ्नो हृदयलाई ठिक तरिकाले तलाश गरेका छैनौ। आफ्नो हृदय जाँच्नुस्, तपाईको हृदयमा परमेश्वर बाहेक को बसेको छ, परमेश्वर बाहेक कुन कुन कुराले तपाईको हृदयको सिंहासन कब्जा गरेको छ। इमानदार साथ आफ्नो हृदयको तलाश गर्नुस्। प्रियहरु, जसरी समय अनुसार सामानहरूको विकास हुँदै जान्छ त्यसरी नै समय अनुसार नयाँ देवता देवीहरूको पनि विकास हुँदै जान्छ। हामी हाम्रा पुर्खाहरूले पूजेका घाम, जुन, खोला, नाला, बर, पिपल, जनावर, मानिस जस्ता अखण्डता पूजा पुज्दैनौ होला, तर हामी नयाँ देवता देवीहरूको पूजा गरिरहेका हुन सक्छौ। कुलत हाम्रो देवता हुन सक्छ, कुलत हाम्रो देवता हुन सक्छ। कुलतमा धेरै कुराहरू पर्दछन् प्रियहरू, र कुलत कसरी देवता हुन पुग्छ भन्ने कुरा हामी एकछिनमा हेर्दै छौ, ध्यान दिनु होला। मदिरापनको कुलत, लागो औषधको कुलत, खैनी चुरोट बिडीको कुलत, जुवा तासको कुलत, कुलतको अर्थ हुन्छ माथिका कुनै पनि कुलतका कुराहरूको अत्याधिक चाहना गर्नु, त्यसैको बारेमा मात्रै सोच्नु, त्यसैमा मात्र ध्यान दिनु र आफूले सेवन गर्ने कुलतका कुरा नभई नहुनु। एक विद्वानले भनेका छन्, प्रत्येक जसले सबैभन्दा पहिले ध्यान दिनु होला, प्रत्येक जसले सबैभन्दा पहिले जे कुराको सम्मान गर्छ, प्रशंसा गर्छ र प्रेम गर्छ, अथवा परमेश्वर भन्दा पनि धेरै प्रेम गर्छ, त्यो कुरा नै उसको देवता हो। हेर्नु है त, अथवा परमेश्वर भन्दा धेरै जुन मानिसले चाहिँ कुलतको अथवा मदिरापनको, लागो औषधको, खैने चोर पिटीको कुलतको, के अरे, कुलतको चाहना गर्छ अथवा प्रेम गर्छ कुलतलाई भनेदेखि त्यो उसको देवता हो। यो भनाइ वास्तवमै साँचो छ। हेर्नु है त, प्रत्येक जसले सबैभन्दा पहिले जे कुराको सम्मान गर्छ, प्रशंसा गर्छ, प्रेम गर्छ, त्यो कुरा नै उसको देवता हो। यो भनाइ वास्तवमै साँचो छ, किनभने परमेश्वरलाई आफ्नो सारा हृदयले र मनले प्रेम गर्न हाम्रो उद्धार गरिएको, परमेश्वरका मानिसहरूको उद्धार गरिएको, क्रिस्चियनहरूको उद्धार गरिएको, इस्रायलीहरूको परमेश्वरले मिश्र देशबाट उहाँको आराधना गर्न र उहाँलाई आफ्नो सारा मन, हृदय, प्राणसम्म शक्तिले प्रेम गर्नको लागि उद्धार गर्नुभएको थियो, उहाँको मात्र सेवा गर्न उद्धार गर्नुभएको थियो। तर यदि हामी कुनै पनि कुलतलाई आफ्नो सारा हृदय र मनले प्रेम गर्छौँ र चाहना गर्छौँ भने हामी हाम्रा सृष्टिकर्ता र उद्धारकर्ता परमेश्वरको होइन, कुलत देवताको सेवा गरिरहेका हुन्छौँ। याद गर्नुहोस्, परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ 20:3, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भनेर आज्ञा दिनुभएको छ। हामीले परमेश्वर बाहेक अरू कुनै कुलत देवतालाई प्रेम गरेको, चाहेको र सेवा गरेको परमेश्वरलाई स्वीकार्य हुँदैन। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भन्ने यस्तो माग गर्ने अधिकार परमेश्वरलाई कुन कुराले दिन्छ त? आफ्ना मानिसहरूसँग म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भन्ने यस्तो माग गर्ने अधिकार परमेश्वरलाई कुन कुराले दिन्छ? परमेश्वरले जसरी इस्रायलीहरूलाई मिश्र देशको दासत्वबाट मुक्त गर्नुभयो, उद्धार र मुक्ति दिनुभयो, पाप र मृत्युको दासत्वबाट उद्धार, परमेश्वरले इस्रायलीहरूलाई मिश्र देशको दासत्वबाट मुक्त गर्नुभयो, उद्धार र मुक्ति दिनुभयो, त्यसरी नै येशु प्रभुको क्रुसको मृत्युबाट हामीलाई, तपाईँ र मलाई पाप र मृत्युको दासत्वबाट उद्धार, मुक्ति र छुटकारा दिनुभएको छ। परमेश्वरले हामीलाई आफ्नो महिमाको लागि उद्धार गर्नुभएको प्रियहरू, त्यसैले उहाँलाई बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भन्ने आज्ञा दिने हक र अधिकार परमेश्वरलाई पूर्ण रूपले छ।
यसकारण हामीले परमेश्वर बाहेक अरु कुनै कुलत देवतालाई अथवा कुलतलाई प्रेम गर्छौं र के रे त्यसको चाहिँ परमेश्वर भन्दा धेरै चाहना गर्छौं र त्यसमा चाहिँ हाम्रो मन मस्तिष्क नै कब्जा भएको छ कुलतमा भन्दै त्यो कुरा परमेश्वरलाई ग्रहण योग्य हुँदैन हामीले परमेश्वर बाहेक अरु कुनै कुलतलाई प्रेम गरेको चाहेको र सेवा गरेको परमेश्वरलाई कुनै पनि आफूले स्वीकार्य हुँदैन किनभने कुलत एक शक्तिशाली बानी हो ध्यान दिनु होला कुलत एक शक्तिशाली बानी हो कुलतले धेरै मानिसहरूलाई फसाएको छ कुलतले धेरै मानिसको जीवन तहस नहस गरेको छ कुलतले धेरै परिवारलाई यातना दिएको छ कुलतको कारण मानिसहरू सडकमा आएका छन् भिखारी भएका छन् माग्ने भएका छन् कुलतले हुँदो खाँदो परिवारलाई भिखारी बनाएको छ सडकमा ल्याएको छ किनकि कुलतमा फसेका मानिसको दिमाग र मन कुलतले कब्जा गरेको हुन्छ जुन दिमाग र मन परमेश्वरमा कब्जा भएको हुनुपर्ने हो परमेश्वरको वचनले कब्जा गरेको हुनुपर्ने हो पावलले भने चाहिँ परमेश्वरका मानिसहरूको मनमा ख्रीष्टका वचनहरू प्रशस्त हुनुपर्ने हो कुलत होइन परमेश्वरको वचनले हाम्रो मन मस्तिष्क हाम्रो हृदय हाम्रो सारा जीवन नै कब्जा गरेको हुनुपर्दछ कुलतमा फसेका मानिसले आफ्नो बारेमा सोच्दैन परिवारको बारेमा सोच्दैन आफ्ना आफन्तको बारेमा सोच्दैन सन्तानको बारेमा सोच्दैन आफ्ना छोराछोरीको बारेमा सोच्दैन किनभने कुलतले उसको दिमाग र मन पूर्ण रूपमा कब्जा गरेको हुन्छ शक्तिशाली रूपले कब्जा गरेको हुन्छ कुलतमा फसेको मानिसले कुलत बाहेक अरू कुनै कुरा सबै कुरा हेर्नु है त कुलतमा फसेको मानिसले कुलत बाहेक अरू सबै कुरा त्याग्न सक्छ कुलत मध्यको सबैभन्दा खतरनाक कुलत मध्यपान र लागु औषध हो हामी नेपाली समाजमा हुन त अरू पनि छन् अनि त्यहाँबाट हितोपदेश 20 एक अध्यायमा एक पदमा यसरी भनिएको छ दाग मध्ये उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मच्चाउने हो यी कुराहरूको लतमा हेर्नु है त यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन् फेरि पनि म पढौँ दाग मध्ये उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मच्चाउने हो यी कुराहरूको लतमा रुमलिनेहरू अथवा यी कुराहरूलाई फ्रेम गर्नेहरूले अरू बुद्धिमानी हुँदैनन् एकछिनको लागि आउनुहोस् बुद्धिमानी कसरी हुँदैनन् भन्ने कुरालाई पनि हेरौँ उदाहरणको लागि हाम्रो नेपाली समाजमा मध्यपान अथवा मदिरा अभिशाप बनेको छ अहिले त भर्खरै म नेपाल पुगेर आएँ यसपालि मैले नेपालमा निकै कुराहरूको के अरे अवलोकन गर्ने मौका पाएँ प्रियहरू नेपालमा 15 उभोका केटाकेटीदेखि लिएर वृद्धहरू पनि मदिराको शिकार भएर आफ्नो लगायत परिवारको जीवन तहस नहस पारेको धेरै दुःखद घटनाहरू प्रशस्त सुन्न र देख्न पाइँदो रहेछ मदिरा कसरी मानिसको जीवनमा देवता देवी बन्छ भन्ने 3 सत्य घटनाको बारेमा सुन्नुहोस् एकछिन सत्य घटनाको बारेमा म भन्दैछु 3 जीवनबाट एक गाउँले एक दीपक भाइ कलिलै उमेरदेखि मदिरा असाध्यै पिउने भएकोले सुधार केन्द्रमा आफ्ना आफन्तले लामो समय राख्यो तर जब ऊ सुधार केन्द्रबाट निस्कियो तब अझै धेरै मदिरा पिउन लाग्यो उसले मदिरा छोड्न सकेन दीपक भाइले उसलाई सुधार केन्द्रमा हाल्ने आफ्ना आफन्तहरूसँग नाता तोड्यो तर मदिरासँगको नाता तोड्न उसले सकेन परिणाम भर्खरकी श्रीमती र साना नानीहरू छोडेर ऊ मर्यो मदिराले नै उसलाई लग्यो
त्यति मात्र होइन, उसको लागि आफ्नै श्रीमती छोरा छोरी आफ्ना आफन्तभन्दा ठुलो मदिरा भयो। मदिराको कारण सम्पत्ति पनि सक्यो, आफू पनि सकियो, श्रीमती र छोराछोरीहरूको बिजोग बनाएर मर्यो। कल्याण भाइ 22 वर्षदेखि उसले मदिरा पिउन लागेको थियो। उसले पनि 35 वर्षको उमेरमा छोराछोरी र श्रीमतीलाई बेहाल बनाएर मदिराकै कारण मर्यो। अर्को धनी बाबुको छोरो सञ्जु भाइ, उसले मदिराकै कारण सम्पत्ति सिध्याउन लागेको छ। ऊ सुध्रिने नसुध्रिने देखेर उसकी श्रीमतीले छोडपत्रको माग पनि गर्न थालिसकेकी छ। यी तिनै भाइको जीवनमा मदिरा उनीहरूको देवता बनेको छर्लङ्ग देखिन्छ, किनभनेदेखि मदिरा सबैभन्दा माथिल्लो स्थानमा उनीहरूको लागि उनीहरूले राखेका छन्। मदिरा खुलत उनीहरूको हृदयको सिंहासनमा बसेर उनीहरूको जीवनमा राज गरेको छ, शक्तिशाली रूपले राज गरेको छ। उनीहरूको आफ्ना आफन्त परिवार, उनीहरूले आफ्ना आफन्त परिवार, श्रीमती, आमा बुवा र आफ्नै जीवनभन्दा माथि मदिरालाई देवता बनाएर राखेका थिए। उनीहरू सबै कुरा त्याग्न तयार थिए, तर मदिरा त्याग्न तयार थिएन। त्यसैले हितोपदेशको 21 अध्यायको 17 पदमा भनिएको छ, सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाखमद्य र तेललाई प्रेम गर्ने कहिल्यै धनी हुने छैन। त्यति मात्रै होइन, उनीहरूले सम्पत्ति त सिध्याए र सिध्याउन लागेका छन्, तर उनीहरूले आफ्नो जीवन पनि सिध्याए, परिवारको जीवन पनि उनीहरूले सडकमा ल्याएर छोडिदिए, बेहाल बनाए। प्रिय, कुलत यति खतरनाक चिज हो कि कुलतले जब मानिसलाई कैदी बनाउँछ तब उसलाई कुलतको खैदबाट निक्लिन असम्भव हुन्छ। कुलतमा फसेका मानिसले आफ्नो बारेमा सोच्दैन, यो तिनवटालाई सोचिरहेका छैन, परिवारको बारेमा उनीहरूले सोचेका छैन, आफ्ना आफन्तको बारेमा उनीहरूलाई कुनै चासो छैन, सन्तानको बारेमा उनीहरू सोच्दैन, किनभने कुलतले उसको दिमाग र मन पूर्ण रूपमा कब्जा गरेको हुन्छ। कुलतमा फसेको मानिसले कुलत बाहेक अरू सबै कुरा त्याग्न सक्छ र सक्दो रहेछ भन्ने कुरा एउटा जीवित भर्खरै सत्य घटनाहरूको बारेमा तपाईँहरूलाई भनिसकेको छु। प्रियहरू, मदिराको कुलतमा फसेको मानिसले आफू, आफ्नो परिवार, छोराछोरी, आफ्ना आफन्तभन्दा धेरै मदिरालाई प्रेम गर्छ। मदिराको कुलतमा फसेको मानिसको लागि मदिराभन्दा बहुमूल्य त न त आफ्नो जीवन हुन्छ, न परिवार, न छोराछोरी, न आफ्ना आफन्त नै हुन्छ। प्रियहरू, जब कुनै कुलतले परमेश्वरको ठाउँ लिन्छ अनि त्यो घातक बन्न पुग्छ, चाहे त्यो खाने कुरा होस् वा पिउने कुरा, चाहे त्यो सेक्स होस् वा पैसा, चाहे त्यो प्रतिष्ठा होस् वा शक्ति, यी सबै कुरा आफैमा नराम्रा होइनन्, तर जब यी कुराहरू कुलतमा परिणत हुन्छन् र परमेश्वरको ठाउँ लिन्छन् अनि दीपक, कल्याण र सञ्जुहरूको जस्तो सर्वनाशका दिनहरू सुरु हुन्छ। यही मलेसियामा पनि धेरै नेपालीहरू मदिराको कारण बिग्रिएका छन्। कति प्राय क्रिस्चियनहरू मदिराको कारण परमेश्वरलाई त्यागेर सांसारिक भएका छन्। कतै तपाईँ पनि मदिरा र लागू औषधको कुलतमा फस्नु भएको त छैन प्रियहरू? कतै तपाईँ पनि मदिरा र लागू औषधको कुलतको शिकार बन्नुभएको त छैन? कतै मदिरा र लागु औषधको कुलतले तपाईँलाई पनि दीपक, कल्याण र सञ्जु झै बन्दी बनाएको त छैन? कतै तपाईँ पनि मदिरा र लागु औषध जस्ता कुलत देवताको सेवा त गर्दै हुनुहुन्न? प्रियहरू, यदि तपाईँ पनि मदिरापनको कुलतको शिकार हुनुहुन्छ भने तपाईँको भविष्य पनि दीपक, कल्याण र सञ्जुको जस्तै सर्वनाश हुनेछ। तपाईँले पनि आफ्नो जीवन लगायत तपाईँका अघि पछि भएका मानिसहरूको जीवन अन्धकारमा ढकेल्दै हुनुहुन्छ।
मदिराको कुलतले तपाईँको जीवनमा तहस नहस पार्नेछ, तपाईँका सन्तानको भविष्य उजाड बनाउनेछ। मानिस कुलतमा कसरी फस्छ? रमाइलो गर्ने बहानाबाट मानिस कुलतमा फस्छ। रमाइलो र आनन्द यी दुईवटा शब्दलाई हामीले निहालेर हेऱ्यौँ भनेदेखि रमाइलो गर्ने अथवा आनन्द गर्ने बहानाबाट मानिस कुलतमा फस्छ। आज एउटा साथीले रमाइलो गरौँ आनन्द गरौँ भन्यो अनि अलिकति पिएर रमाइलो गरेको भनेर मानिसहरू भन्ने गर्छन्। भोलि अर्को साथीले त्यसै गरेर रमाइलो र आनन्द के अरे गरौँ भनेर भन्छ अनि पर्सि अर्को गर्दा गर्दै आफै साथी खोजेर रमाइलो गर्न थाल्छ। हिजो साथीले रमाइलो गरौँ भनेको थियो, जब आज आफूले साथी खोजेर रमाइलो गर्न थाल्छ त्यो मानिस कुलतमा फसेको हुन्छ, ऊ कुलतको सिकार भइसकेको हुन्छ। मानिसहरू गलत कुरामा रमाइलो र आनन्दको खोजी गर्छन्। मदिरा जस्तो गलत कुरामा रमाइलो र आनन्दको खोजी गर्छ जसले चाहिँ जीवन नै तहस नहस बनाउँछ, आफ्नो मात्रै होइन तर आफूका अगाडि पछाडि आफ्ना आफन्त सबै हो। साँचो र दिगो रमाइलो र आनन्द मदिरा र लागो औषधमा होइन प्रियहरू, येशु प्रभुमा मात्र पाइन्छ। येशु प्रभुले मात्र मानिसले खोजेको साँचो अनन्तसम्म रहने दिगो रमाइलो र आनन्द दिन सक्नुहुन्छ। उपदेशक भन्छन् जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि ज्ञान र आनन्द दिनुहुन्छ। फेरि पनि पढौँ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई परमेश्वरले बुद्धि ज्ञान र आनन्द दिनुहुन्छ। साँचो आनन्द दिगो रमाइलो दिगो के अरे साँचो रमाइलो केवल परमेश्वर येशु प्रभुमा पाइन्छ, केवल प्रभुले मात्रै दिन सक्नुहुन्छ। मद्यपानले होइन, मदिराले होइन, लागो औषधले होइन। लागो औषधले अथवा मदिराले त जीवन नै तहस नहस बनाउँछ, जीवन नै सर्वनाश गर्दछ। प्रियहरू, मदिरा त विलासिता हो, मदिराले रमाइलो र आनन्द होइन। तपाईँको जीवन दीपक कल्याण र सन्जुको चाहिँ सर्वनाश र तहस नहस पारिदिन्छ। साँचो रमाइलो र आनन्द त प्रभु येशूमा मात्र पाइन्छ। त्यसैले मदिराको कुलतबाट आफूलाई स्वतन्त्र गर्न येशू प्रभुमा फर्कनुहोस् र उहाँमा विश्वास गर्नुहोस्। यदि तपाईँले उहाँमा विश्वास गर्नुभएको छैन भने येशू प्रभुमा आफ्नो जीवन समर्पण गर्नुहोस् ताकि तपाईँको अन्धकारपूर्ण जीवन ज्योतिमा परिणत होस्। येशू प्रभुले तपाईँलाई मदिराको कुलत श्रापबाट उद्धार मुक्त गरी छुटकारा दिनुहुनेछ। उहाँको प्रेमले, उहाँको दयाले, उहाँको अनुग्रहले तपाईँको जीवन अन्धकारपूर्ण जीवनलाई उज्जवल भविष्य दिनुहुनेछ। त्यसैले यदि तपाईँले विश्वास गर्नुभएको छैन येशू प्रभुमा, म तपाईँलाई अनुरोध गर्छु येशूमा फर्कनुहोस्, तपाईँको अन्धकारपूर्ण जीवन ज्योतिमा परिणत हुन सक्नेछ। प्रियहरू, परमेश्वरले हामीलाई दाखमद्दले नमाथियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले परिपूर्ण हो भन्ने आज्ञा एफिसीको किताबमा हामी क्रिस्चियनहरूलाई दिनुभएको छ। यदि तपाईँको जीवनमा कुनै पनि कुलत छन् भने माइकल जोर्डनले निक कम्पनी बाहेक अरू सबै कम्पनीसँग नाता तोडे जाने तपाईँ पनि आजैबाट सबै कुलतहरूसँग पूर्ण रूपमा नाता तोड्नुहोस्, नत्र तपाईँको भविष्य पनि राम्रो छैन, असल छैन। किनभने क्रिस्चियनहरूले परमेश्वर येशू प्रभु बाहेक अरू कुनै कुलत देवतालाई प्रेम गरेको, चाहेको र सेवा गरेको परमेश्वरलाई स्वीकार्य हुँदैन। क्रिस्चियनहरूको बोलावट कुलत मदिरालाई प्रेम गर्न भएको होइन प्रियहरू, क्रिस्चियनहरूको बोलावट त आफ्नो सारा हृदय मन प्राण समझ र शक्तिले येशू प्रभु आफ्ना उद्धारकर्ता मुक्तिदाता जीवनदातालाई प्रेम गर्न र उहाँको सेवा गर्न भएको।
हामी परमेश्वरका मानिसहरूले उहाँलाई मात्र प्रेम गर्छौँ, उहाँको उपासना स्तुति प्रशंसा गर्छौँ, किनभने उहाँमा उहाँ मात्र परमेश्वर हुनुहुन्छ, उहाँले मात्र साँचो दिगो रमाइलो र आनन्द प्रदान गर्नुहुन्छ, उहाँमा मात्र साँचो दिगो रमाइलो र आनन्द छ। एक विद्वानले भन्छन्, हामी चारवटा कुरामा परमेश्वरका ऋणी छौँ, आराधना, भरोसा, प्रार्थना र धन्यवाद। आराधना, भरोसा, प्रार्थना र धन्यवाद। आराधनाद्वारा हामी येशूको नाउँ उछाल्छौँ, हेर्नुहोस् त, हामी येशूमा सबै येशू प्रभुमा सबै कुराको लागि भरोसा राख्छौँ, रमाइलो, आनन्द, खुसी, शान्ति सबै कुराको लागि, किनकि उहाँले मात्रै साँचो दिगो रमाइलो आनन्द शान्ति खुसी दिन सक्नुहुन्छ। प्रार्थनाद्वारा हामी येशु प्रभुको खोजी गर्छौँ र धन्यवादद्वारा येशु प्रभुको अनुग्रह प्राप्त गर्छौँ। यसरी म बाहेक अरू देवता देवीहरू नमान्नु भन्ने पहिलो आज्ञा हामी पालन गर्दछौँ। प्रियहरू, माइकल जोर्डनले निक कम्पनी बाहेक अरू कम्पनीसँगको नाता तोडेर आफ्नो कटिबद्ध प्रतिबद्धतालाई व्यावहारिक रूपमा प्रस्तुत गरे चाहिँ क्रिस्चियनहरूले पनि सबै प्रकारका कुलतहरूसँग सम्बन्ध तोडेर परमेश्वरको मात्र सेवा गर्ने आफ्नो कटिबद्ध प्रतिबद्धतालाई इमान्दार साथ व्यावहारिक रूपमा प्रस्तुत गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले अन्त्यमा तपाईँहरूको लागि केही प्रश्नहरू छोडेर जाउँ। तर के परमेश्वर बाहेक अरू कुनै थोकको पूजा नगर्ने आफ्नो प्रतिबद्धतामा तपाईँ कटिबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ? म आफ्नो प्रतिबद्धताप्रति इमान्दार र कटिबद्ध छु भनेर गर्वका साथ निर्ढुक्कसँग तपाईँ भन्न सक्नुहुन्छ? यी प्रश्न तपाईँहरूको लागि आउनुहोस्, प्रार्थना गरौँ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कति प्राय समय हामीहरूले हामीहरूको जीवनमा अन्जानमै कति प्राय कुलतहरू हामीहरूले पालेर राखेका हुन्छौँ, हामीहरूको हृदयमा बसाएर राखेका हुन्छौँ, हामी तिनीहरूको पूजा गरिरहेका हुन्छौँ, तिनीहरूलाई प्रेम गरिरहेका हुन्छौँ, तर आज तपाईँले हाम्रा तपाईँका वचनद्वारा हाम्रा आँखा खोलिदिनु भएको छ, हामीहरूले देखेका छौँ कि कुलतले मानिसलाई सर्वनाश गर्दछ, कुलतले मानिसको जीवन तहस नहस पार्दो रहेछ भनेर आज तपाईँले हामीहरूलाई सिकाउनु भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँका पवित्र आत्माद्वारा हामीहरूलाई सबै कुलतहरूसँग सम्बन्ध तोड्न र तपाईँलाई हाम्रो हृदयको राजा, प्रभु र परमेश्वर केवल तपाईँलाई मात्रै बनाएर राख्न हामीहरूलाई सहयोग गर्नुहोस्, हामीहरूलाई शक्ति दिनुहोस्। हे पवित्र आत्मा, सबै कुलतहरूबाट सम्बन्ध तोड्नको लागि, ताकि हामी तपाईँ एकमात्र परमेश्वरको आराधना, स्तुति, प्रशंसा र महिमा गर्न सकौँ, तपाईँका वचनहरूद्वारा हाम्रो हृदयलाई भर्न सकौँ, हाम्रो हृदय तपाईँका वचनले कब्जा गर्न सकोस्, तपाईँको वचनलाई प्रेम गर्ने हामीहरूलाई शक्ति दिनुहोस्, तपाईँको वचन पढ्ने हामीहरूलाई ज्ञान दिनुहोस्, तपाईँको वचन पढ्ने हामीहरूलाई रुचि दिनुहोस्, ताकि हाम्रो जीवनमा कुलत होइन तर तपाईँका वचन, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपाका कुराहरूले भर्न सकौँ, कुलतको होइन तर तपाईँको प्रशंसा गर्न सकौँ, तपाईँको महिमा गर्न सकौँ र तपाईँको आराधना गर्न सकौँ, हामीहरूलाई सहयोग गर्नुहोस्। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ, येशू प्रभुको नाममा, आमेन।